नमस्ते। आज हामी क्वेशन पेपर अनलाइन एक्जामिनेसनको लागि कसरी तयार गर्ने, कुन प्लेटफर्म युज गर्ने भन्ने सवालमा चाहिँ डिस्कस गर्दैछौँ। अहिले धेरै जसो विद्यालयहरूमा फाइनल एक्जामिनेसन हुँदैछ र कतिपय विद्यालयहरूले कसरी फाइनल एक्जाम गर्ने, फिजिकली पोसिबल छैन, अनलाइनमा कसरी गराउने भन्ने दोधारमा हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो दोधारलाई मेटाउनका लागि चाहिँ आज हामी अनलाइन एक्जामिनेसनको लागि क्वेशन पेपरहरू कसरी तयार गर्न सक्छौँ, कसरी बढीभन्दा बढी विद्यार्थीहरूमा हामी त्यो क्वेशन पेपर लिएर पुग्न सक्छौँ भन्ने सवालमा चाहिँ डिस्कस गर्दैछौँ। र हामीले युज गर्ने जुन प्लेटफर्म छ त्यो प्लेटफर्म भनेको चाहिँ गुगल फर्म्स हो। गुगल फर्म्सको माध्यमबाट हामीले अनलाइन एक्जामिनेसनको लागि हामी क्विज टाइपको क्वेसनहरू बनाउन सक्छौँ। त्यो क्वेसन्सहरू भनेको मल्टिपल चोइस क्वेसन पनि हुन सक्ला, त्यसै गरी ट्रु एन्ड फल्स टाइपको क्वेसन, त्यसै गरी सर्ट एन्सर टाइप क्वेसन पनि हुन सक्ला वा लङ एन्सर टाइप क्वेसन पनि हुन सक्ला। जुनसुकै किसिमका क्वेसनहरूलाई चाहिँ हामीले त्यहाँनिर युज गर्न सक्छौँ। र अब यसको एडभान्टेजेसहरू के हुन्छन् भनेदेखि यो अहिले धेरै जसो मान्छेले एन्ड्रोइड फोन चलाउनुहुन्छ र एन्ड्रोइड भनेको चाहिँ गुगलकै एउटा प्रडक्ट हो। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक व्यक्तिसँग जसले एन्ड्रोइड फोन चलाउनुहुन्छ उहाँहरूसँग चाहिँ गुगलको अकाउन्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हामी बढीभन्दा बढी विद्यार्थी माझ हामी पुग्न सक्छौँ। र त्यसै गरी चाहिँ यो गुगल फर्म भनेको इट इज इजिली एक्सेसिबल, होइन, जुनसुकै डिभाइसबाट पनि हामी चलाउन सक्छौँ। मोबाइल फोनबाट पनि हामीले चलाउन सक्छौँ। त्यसै गरी ट्याब्लेट्सहरू छ, आइप्याड, आइफोनहरू छ, अथवा ल्यापटपहरू छ वा डेस्कटप छ भने पनि हामी जुनसुकै डिभाइसबाट यसलाई सजिलै हामी चलाउन सक्छौँ। अब यसको लागि मात्र आवश्यकता पर्ने भनेको एउटा गुगल अकाउन्ट हो। र अघि पनि मैले भनिसकेँ, जोसुकै व्यक्ति जोसँग चाहिँ एन्ड्रोइड फोन छ र अहिले त बढीभन्दा बढी व्यक्तिसँग स्मार्टफोन हुन्छ र धेरै जसो व्यक्तिसँग चाहिँ जीमेलको अकाउन्ट वा गुगल अकाउन्ट हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि यो त्यति गाह्रो कुरा भएन। र यसको लागि चाहिने भनेको यो गुगल अकाउन्ट हो, बस त्यति नै हो। त्यस पछाडि अब हाम्रो त्यहाँनिर कसरी एन्सर दिन सक्छन् त्यसको लागि त हामी फेरि पनि छलफल गर्न सक्छौँ। ओके, सो लेट्स गो। हामी पहिला ब्राउजर ओपन गर्छौँ। ब्राउजर भनेको अब जुनसुकै पनि हामी युज गर्न सक्छौँ, मोजिला फायरफक्स अथवा मोबाइलमा गुगल क्रोमहरू या मोबाइलकै डिफल्ट ब्राउजरहरूबाट पनि हामीले यो google.com मा हामी जान्छौँ। यसरी यो google.com मा गइसके पछाडि यहाँनिर यो सर्च बार छ गुगलको, यो सर्च बारमा हामी गुगल फर्म्स टाइप गर्छौँ। यसरी गुगल फर्म्स गरेर टाइप गरिसके पछाडि हामीले यहाँ गुगल फर्म्स फ्री अनलाइन सर्भिस फर पर्सनल युज भन्ने यो एउटा लिङ्क देखा पर्छ। हामी त्यसमा क्लिक गर्छौँ। यसरी क्लिक गरिसके पछाडि यहाँनिर एउटा पर्सनल र अर्को बिजनेस गुगल वर्क स्पेस भन्ने आउँछ। यो जीसुटको लागि हो। यदि हामीसँग जीसुट अकाउन्ट छ र हामीले चाहिँ विद्यार्थीहरूलाई यो जीसुटको युजर नेम र पासवर्ड हामीले प्रोभाइड गरेका छौँ भने यो एकदमै राम्रो हुन्छ, सुटेबल हुन्छ। यसमा धेरै चाहिँ एक्सेस गर्न मिल्ने एप्लिकेसन्सहरू पनि छन् र धेरै चिजहरू छन्, एडिसनल टुल्सहरू। भनेदेखि अब यो हामीले अहिले गर्ने भनेको चाहिँ यो पर्सनल हो। यो पर्सनल भनेको चाहिँ हामी सबैको लागि हुन्छ, यो फ्री अफ कस्ट, यसमा पैसा पनि पर्दैन र हामीलाई आवश्यक भने सम्पूर्ण टुल्सहरू यसमा पनि उपलब्ध छन्। र हामी चाहिँ यो पर्सनल जुन गुगल फर्म छ यो यसको माध्यमबाट हामीले यो अनलाइन एक्जामिनेसनको क्वेसनहरू प्रिपेयर गर्छौँ। अब गो टु गुगल फर्म्समा क्लिक गर्ने। यसरी गो टु गुगल फर्म्समा क्लिक गरिसके पछाडि यो इन्टरफेस हामी देख्छौँ। यो इन्टरफेसमा चाहिँ यहाँनिर यो डिफल्ट पनि छ, कन्ट्याक्ट इन्फर्मेसन, त्यसै गरी पार्टी इन्भाइट, टिचर साइन अप, यी डिफल्ट टेम्प्लेटहरू पनि छन्। र हामीले चाहिँ यो प्लस यो ब्ल्याङ्कमा क्लिक गर्छौँ। यसरी ब्ल्याङ्कमा क्लिक गरिसके पछाडि एउटा यो अनटाइटल फर्म भन्ने आउँछ। यो अनटाइटल फर्म भनेको चाहिँ हामी सर्वेहरूको लागि अथवा कन्ट्याक्ट इन्फर्मेसनहरू प्राप्त गर्नको लागि युज गर्छौँ। अब हामीले चाहिँ अहिले तयार गर्न खोजेको भनेको चाहिँ क्वेसन पेपर हो, होइन, एक्जामिनेसन गर्नको लागि क्वेसन पेपर तयार गर्दैछौँ। अब त्यसको लागि हामी कहाँ जाने त, यहाँनिर यो सेटिङमा जाने। सेटिङमा गइसके पछाडि यहाँनिर जेनरल, प्रेजेन्टेसन र क्विजेस भन्ने छ। हामी यसरी क्विजमा जान्छौँ। यो क्विजमा गइसके पछाडि यहाँनिर मेक दिस क्विज असाइन पोइन्ट भ्याल्युज टु क्वेसन्स एन्ड अलो अटो ग्रेडिङ भन्ने यो एउटा अप्सन देखिन्छ। यसलाई चाहिँ अन गरिदिनु पर्यो। यसरी अन गरिदिने। यो अन गरिदिइसके पछाडि यहाँनिर के छ त, क्विज अप्सन्स
रिलिज ग्रेड इमिडिएटली आफ्टर इच सबमिसन। इमिडिएटली आफ्टर इच सबमिसन भनेको हामीले क्वेसनहरू पठाउँछौँ बच्चाहरूलाई, त्यसपछि बच्चाहरूले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले जब एन्सरमा क्लिक गर्छौँ, क्लिक गरिसके पछाडि सबै सकेर सबमिट गरिसके पछाडि इमिडिएटली त्यो चेक हुन्छ अटोमेटिकल्ली, र कति मार्क्स प्राप्त गरेका छन् त विद्यार्थीहरूले त्यो पनि अटोमेटिकली यो आफै एप्लिकेसनले नै देखाउँछ। यो एउटा इमिडिएटली आफ्टर इच सबमिसन, यसमा टिक गऱ्यौँ भने। र यसमा अन्टिक गरेर यसमा लेटर आफ्टर म्यानुअल रिभ्यू भन्ने छ भने चाहिँ उताबाट हामी कहाँ आउँछ, त्यसपछि हामीले जब ओपन गर्छौँ र हामीले ओपन गरिसके पछाडि मात्रै अनि हामीले जुन असाइन गरेको ग्रेड छ त्यो चाहिँ विद्यार्थीसम्म पुग्छ। अब हामीले यदि मल्टिपल चोइस क्वेसन अथवा ट्रु एन्ड फल्सहरू टाइपको क्वेसन्सहरू यदि हामीले राखेका छौँ भने इमिडिएटली आफ्टर इच सबमिसन पनि बेटर हुन्छ होइन। उनीहरूले सबमिट गर्ने बित्तिकै उनीहरूले प्राप्त गरेको मार्क्सहरू इमिडिएटली उनीहरूलाई थाहा हुन्छ अथवा त्यो चाहिँ प्रोभाइड भइहाल्छ। भनेदेखि यदि हामीले समेटिभ क्वेसन टाइपको होइन, अब्जेक्टिभ होइन कि सब्जेक्टिभ क्वेसन टाइपको यदि हामीले सब्जेक्टिभ क्वेसन्सहरू हामीले राख्दैछौँ भनेदेखि त्यहाँनिर सर्ट क्वेसन एन्सर हुन सक्ला अथवा लङ क्वेसन एन्सर हुन सक्ला। त्यसो छ भने चाहिँ लेटर आफ्टर म्यानुअल रिभ्यू यसमा टर्न गरिदिनुपर्छ। त्यसो भइसके पछाडि हामीले रिभ्यू गरिसके पछाडि मात्रै हामीले मार्क्स हामी प्रोभाइड गर्छौँ र त्यो मार्क्सहरू चाहिँ विद्यार्थीसम्म पुग्छ। रेस्पोन्डेन्ट क्यान सी मिस्ड क्वेसन, कुन कुन क्वेसन उसले रङ गरेका छन्। त्यसै गरी करेक्ट एन्सर्स, करेक्ट एन्सर चाहिँ के हो त त्यो पनि उनीहरूले सबमिट गरिसके पछाडि देख्न पाउने। त्यसै गरी पोइन्ट भ्याल्युजहरू, यसको मार्क्सहरू कति कति प्राप्त गरे त उनीहरूले भन्ने कुराहरू। अनि यहाँनिर यो वाटमा यसरी ड्र्याग गरियो भने यहाँनिर पनि इन्फर्मेसन दिन्छ। त मिस्ड क्वेसन भनेको के रहेछ त, आइडेन्टिफाई विच क्वेसन्स वर एन्सर्ड इनकरेक्टली। त्यसै गरी करेक्ट एन्सर भनेको सो द करेक्ट एन्सर फर इच क्वेसन आफ्टर ग्रेड्स आर रिलिज्ड। त्यसै गरी यहाँनिर पोइन्ट भ्याल्युज, सो टोटल पोइन्ट्स एन्ड पोइन्ट्स रिसिभ्ड फर इच क्वेसन। नानी बाबाहरूले जब एन्सर दिन्छन्, एन्सर दिइसके पछाडि चाहिँ कति कति प्राप्त गरे, सबमिट गरिसके पछाडि कति कति मार्क्सहरू प्राप्त गरे, टोटलमा कति मार्क्स प्राप्त गरे भन्ने कुराहरू चाहिँ यसले प्रोभाइड गरिदिन्छ। सो यसलाई हामी सेभ गर्छौँ। अब सेभ गरिसके पछाडि हामीले यो इन्टरफेस प्राप्त गर्छौँ। अब यसको जुन थिम छ, यसको थिमलाई पनि चेन्ज गर्न सक्छौँ हामीले। यत्तिकै पनि स्टार्ट गर्न सकियो, अनटाइटल फर्ममा यहाँनिर नेम लेख्न सकियो, अनलाइन एक्जामिनेसन अफ साइन्स यसरी। त्यसै गरी फर्म डिस्क्रिप्सनमा हामीले केही लेख्न सक्छौँ। यहाँनिर केही यदि हामीले चाहिँ उनीहरूलाई केही इन्फर्मेसनहरू हामीले दिनुपर्ने छ, केही इन्स्ट्रक्सनहरू हामीले प्रोभाइड गर्नुपर्ने छ भने यो फर्म डिस्क्रिप्सनमा चाहिँ हामीले ती इन्फर्मेसनलाई दिन सक्छौँ। So candidates are required to pick the correct option. यहाँनिर लेखौँ सब्जेक्ट लेख्नु परेन, माथि सब्जेक्ट लेखिसकेका छौँ हामीले। यहाँ चाहिँ फुल मार्क्स अब हामी कति मार्क्सको चाहिँ एक्जाम लिँदैछौँ त्यो लेख्दै भयो। जस्तो अहिलेको लागि यो डेमोको लागि चाहिँ हामी 10 मार्क्स गर्छौँ। अब यति भइसके पछाडि यहाँनिर क्वेसन्सहरू लेख्छौँ। अथवा अब यो थिम हामीलाई मन परेन, यसलाई अझ कस्टमाइज गर्नु पर्यो भने पनि हामी गर्न सक्छौँ। जस्तो कस्टमाइज गर्नको लागि यहाँनिर यो कस्टमाइज थिम भन्ने छ, यसमा यसै क्लिक गरिदिनु पर्यो। कस्टमाइज थिममा क्लिक गरिसके पछाडि यहाँनिर हेडर, यहाँनिर हामीले केही इमेजहरू बनाएको छौँ अथवा विद्यालयले यदि अफिसियल ब्यानर छ विद्यालयको भनेदेखि पनि हामीले त्यो राख्न सक्छौँ। जस्तो यहाँनिर चुज इमेज गर्ने अनि त्यस पछाडि यहाँनिर अपलोड गर्ने, हाम्रो कम्प्युटरमा सेभ भएका केही हेडरहरू अथवा केही ब्यानरहरू छन् भने हामीले यहाँनिर चाहिँ क्लिक गर्न सक्छौँ। जस्तो मैले यो राखेँ। पिक्चर लोड हुँदैछ, एकछिन टाइम लाग्छ लोड हुनको लागि। सो पिक्चर लोड भएको छ। अब यसलाई चाहिँ हामीले कति पार्ट चाहिँ देखाउने त भनेर यसरी कस्टमाइज गर्न सक्यौँ। यसरी क्रप गर्न मिल्छ। यसरी क्रप गरिसके पछाडि यो इमेज चाहिँ त्यहाँनिर हेडरको रूपमा बस्छ हाम्रो यो क्वेसनमा। यसरी हेडरको रूपमा यहाँनिर देखा पर्छ।
अब यसरी चाहिँ हाम्रो थीम कलर कस्तो राख्ने, अहिले रेड यो डिफल्ट रूपमा हाम्रो यसलाई चाहिँ यसले रिड गर्यो, त्यसलाई रिड गरेको कारणले गर्दाखेरि यो रेड आएको छ। यो पनि हाम्रो राम्रो देखिएको छ, त्यसले गर्दाखेरि यसलाई यतिकै राखौँ। अब हामीले यहाँनिर हामीलाई के इन्फर्मेसन चाहियो त, विद्यार्थीहरूको नाम चाहियो, त्यसै गरी चाहिँ रोल नम्बर चाहियो, अनि उनीहरूको यदि इमेल चाहिएको छ भने इमेल पनि राख्न सकियो, यदि चाहिएन भने राख्नु परेन। अब यहाँनिर चाहिँ हामीले दिस फर्म इज कलेक्टिङ इमेल्स भनेको छ। अब यसलाई हामीले चाहिँ विद्यार्थीहरूको इमेल पनि हामीले कलेक्सन गर्दैछौँ, त्यसले गर्दाखेरि यो इमेल देखाएको छ। यदि यो इमेल चाहिएको छैन भने हामीले फेरि सेटिङ गर्न सक्छौँ। यो जुन कलेक्ट इमेल छ, यो कलेक्ट इमेललाई अनटिक गर्ने, सेटिङमा गएर जेनरलमा कलेक्ट इमेल भन्ने छ, यसमा चाहिँ यदि हामीले अनटिक गऱ्यौँ भनेदेखि, टिक गऱ्यौँ भने इमेल कम्पलसरी चाहिन्छ, अनटिक गऱ्यो भने चाहिएन। त्यसै गरी रिक्वायर साइन इन भनेको छ, लिमिट टु 1 रेस्पोन्स, एउटा मात्रै दिन मिल्ने, एकजनाले एकचोटि मात्र दिन मिल्ने छ भने यसमा टिक गरिदिनु पर्यो, लिमिट टु 1 रेस्पोन्स। यदि यसो भयो भने एउटा जिमेल आइडीले एकचोटि मात्रै एन्सर दिन पाउँछ। त्यसपछि रेस्पोन्डेन्ट क्यान एडिट आफ्टर सबमिट भनेको छ, यदि सबमिसन पछाडि पनि फेरि एडिट गर्न पाउने पनि बनाउन सकियो अथवा नपाउने पनि बनाउन सकियो। अब एक्जाम भएको कारणले गर्दाखेरि एकचोटि सबमिट गरिसके पछाडि त फेरि एडिट गर्न पाएन, त्यसले गर्दाखेरि यतिकै यसलाई चाहिँ टिक गरिदिने, यसलाई अनटिक गर्ने, यिनीहरू पनि अनटिक गरेर यसलाई पनि सेभ गरिदिने। यति भइसके पछाडि अब हाम्रो यहाँ हामीले यसको टाइटल पनि राखिसक्यौँ, क्यान्डिडेट्स आर रिक्वायर्ड टु टिक द करेक्ट अप्सन, मल्टिपल चोइस क्वेसन बनाउँदै जाउँ। त्यसै गरी फुल मार्क्स हाम्रो 10 मार्क्सको अब हामीले क्वेसन बनाउँदैछौँ। अब यहाँ अनटाइटल क्वेसन छ, यहाँनिर अब हामी क्वेसन लेख्छौँ यहाँनिर, जस्तो वाट इज द भ्याल्यु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सर्फेस अफ अर्थ। ओके, यो क्वेसन भयो। अब यो चाहिँ यो आफैले पनि आइडेन्टिफाई गर्छ कुन चाहिँ सुटेबल हुन्छ भनेर यहाँनिर, त्यसले गर्दाखेरि चाहिँ यदि यो मल्टिपल चोइस क्वेसन हो भनेदेखि मल्टिपल चोइस क्वेसन डिफल्ट रूपले यहाँनिर देखाउँछ, एन्सरहरू पनि सजेस्ट गर्छ, जस्तै यहाँनिर सजेस्टेड करेक्ट एन्सर भनेर यहाँनिर सजेस्ट पनि गरिरहेछ। सो कुनै यदि यसले डिटेक्ट गर्यो भने त्यो सजेस्ट पनि गर्छ है। र यदि हामीलाई चाहिँ यसको यो अर्कै प्रकारको क्वेसन बनाउनु पर्छ भने यहाँनिर चोइस छ मल्टिपल चोइस क्वेसन, जस्तो यो चाहिँ मल्टिपल चोइस क्वेसन हो, त्यसले गर्दाखेरि यसलाई मैले मल्टिपल चोइस क्वेसन नै बनाएँ। त्यसै गरी एउटा अप्सन यो हो, अर्को अप्सन एड गर्न यहाँनिर यसरी एड गर्न सकियो। त मैले एउटा 9.8 मिटर पर सेकेन्ड स्क्वायर राख्दाखेरि सुपरस्क्रिप्ट 2 गरेर राखेँ मैले। त्यसै गरी अर्को 7.8 थर्ड अप्सनको लागि यहाँनिर राख्न सकियो 8। यसलाई यो युनिटलाई पनि मैले कपी गरेँ। त्यसै गरी अर्को अप्सन गरौँ 6 मिटर पर सेकेन्ड स्क्वायर। ओके, यदि यो क्वेसन नम्बर 1, यसलाई 1 नम्बर राखौँ। सो यसरी क्वेसन नम्बर 1 भइसके पछाडि अब यो पनि रिक्वायर हो कि होइन त, अब यो गर्नै पर्ने अथवा नगरे पनि हुने, त्यसमा नि अप्सन छ। यदि क्वेसनहरू सबै अटेम्प्ट गर्नै पर्ने हो भने हामीले यहाँ रिक्वायर्डमा यसलाई क्लिक गरिदिनु पर्यो। त्यसपछि अब हाम्रो यो एन्सर कीमा जाने, एन्सर कीमा गइसके पछाडि यो कति मार्क्सको क्वेसन हो त यहाँनिर इन्डिकेट गर्नु पर्यो। यहाँनिर 0 देखाइरहेछ, अब यो 1 मार्कको हो भने 1 मार्क गरिदिने, 2 मार्कको हो भने 2 मार्क्स गरिदिने। जस्तो अहिले मैले चाहिँ यसलाई 2 मार्क्स गरेँ। त्यसै गरी अब कुन चाहिँ करेक्ट एन्सर हो त, यो करेक्ट एन्सर पनि चुज गर्नुपर्ने। यदि यो हो भनेदेखि यसरी करेक्ट चुज गरिदिने, यदि यो हो भनेदेखि यसलाई करेक्ट चुज गरिदिने। करेक्ट यसरी चुज गरौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर, यसपछि यसलाई डन गरिदिने। यति भइसकेपछि हाम्रो पहिलो क्वेसन भ्यायौँ। अब दोस्रो क्वेसनको लागि यहाँनिर प्लस छ, यसलाई यसरी प्लस गर्नु पर्यो र यहाँनिर दोस्रो नम्बरको क्वेसन यसरी लेख्न सकिन्छ। जस्तो अब डेफिनेसन टाइप अफ सर्ट एन्सर टाइप हामीले यहाँनिर अहिले के गरौँ त, एउटा मल्टिपल चोइस क्वेसन गरौँ। अब यहाँनिर चाहिँ एउटा डेफिनेसन टाइप हो, डिफाइन ग्राभिटेसनल फोर्स, यो गरौँ डिफाइन ग्राभिटेसनल फोर्स। अब यो चाहिँ मल्टिपल चोइस क्वेसन होइन यो चाहिँ, त्यस कारणले गर्दा क्वेसन यो आफैले पनि डिटेक्ट गर्छ कि सर्ट एन्सर भनेर, आफैले डिटेक्ट गर्यो। यदि डिटेक्ट गरेन भने यहाँनिर यसरी क्लिक गर्ने, अनि यहाँनिर सर्ट एन्सर प्याराग्राफ चाहियो कि मल्टिपल चोइस क्वेसन, यो विभिन्न खालका अप्सनहरू यहाँनिर छन्। हामीले कस्तो प्रकारको क्वेसन सेट गर्दैछौँ, कस्तो प्रकारको क्वेसन बनाउने हो, त्यसको आधारमा हामीले यहाँनिर चुज गर्न सक्छौँ। अब यसलाई पनि हामीले यसरी रिक्वायर गर्न सक्छौँ। अब एन्सर की भनेको छ, यो एन्सर कीमा चाहिँ
हामीले करेक्ट एन्सर अब यसमा त ठ्याक्कै एउटै खालको चाहिँ ल्याङ्ग्वेज नहुन पनि सक्छ, फरक फरक ल्याङ्ग्वेज हुन सक्छ। त्यसले गर्दाखेरि यसलाई मार्क्स चाहिँ इन्डिकेट गरिदिइराखौँ 2 मार्क्स भनेर, तर करेक्ट एन्सर चाहिँ नराख्दा पनि भयो। यसलाई डन गरिदिने। यसरी डन गरिदिइसके पछाडि अब हामी अर्को क्वेसनमा जान्छौँ। फेरि ए प्लसमै थिचेर हामी अर्को क्वेसन गर्न सक्छौँ। अब यहाँ 3 नम्बरमा चाहिँ थर्ड नम्बरमा, अब थर्ड नम्बरमा हामीले ट्रु एन्ड फल्स टाइपको क्वेसन पनि हाल्न सक्छौँ हामी। त्यसै गरी केही इमेजहरू हामीले क्वेसनमा चाहिँ हाल्नु पर्यो भने अब कसरी हाल्ने त? यहाँनिर हामीसँग विभिन्न अप्सनहरू छन्। एड क्वेसन, त्यसै गरी इम्पोर्ट क्वेसन, यहाँनिर हामीले टाइटल र डिस्क्रिप्सनहरू लेख्न सक्छौँ यहाँनिर। त्यसै गरी यो चाहिँ इमेजको चिन्ह भयो, यहाँनिर यसरी इमेज हालिदिने। केही इमेजहरू हामीले राख्नु पर्यो भने चाहिँ यसरी इमेजहरू हामी हाल्न सक्छौँ। त्यसैले यहाँनिर ब्राउज गर्ने र यहाँनिर क्वेसन बनाएको हुनु पर्यो र मानौ यो मैले एउटा क्वेसन हालेँ। सो यहाँ क्वेसनमा बसिसकेको छ यो इमेज। अब यहाँनिर हामीले यहाँ क्वेसन लेखौँ। क्वेसनमा चाहिँ हामीले स्टडी द डायग्राम एन्ड डिस्क्राइब इट। ओके, यो टाइपको एउटा क्वेसन राखौँ। अब डिस्क्रिप्सनवाला हुने बित्तिकै प्याराग्राफी लङ एन्सर टाइप क्वेसन हुन्छ। त्यस गर्दा प्याराग्राफ यो आफैले डिटेक्ट गरिसकेको छ। यदि डिटेक्ट गरेन भने हामीले आफैले गर्नुपर्ने हुन्छ। यसलाई रिक्वायर गरौँ, एन्सर कीमा गएर कति पोइन्ट गयो, कति मार्क्स हो त्यसलाई इन्डिकेट गरिदिउँ। भनौँ 5 मार्क्स हो भने यसरी इन्डिकेट गर्न सकिन्छ। अब इमेज टाइटलमा यहाँ टाइटल दिनुपर्ने छ भने टाइटल पनि दिन सकियो है, यसरी गर्न सकियो। अब यो एउटा पेज हो। अब हामीले चाहिँ यदि यसलाई ब्रेक गर्नुपर्ने छ भने, अब पन्ना टाइपको चाहिँ हामीले स्टेप वाइज गर्नुपर्ने छ भने पनि हामी गर्न सक्छौँ। जस्तो पहिला सुरुमा यहाँनिर हामीले नेमहरू राख्न बिर्सेछौँ। सो यसलाई नेमहरू पनि राखिदिउँ। जस्तो यहाँनिर मानौँ नेम सर्ट एन्सर इट इज रिक्वायर्ड। अर्कोमा जाउँ रोल नम्बर सर्ट एन्सर, यो पनि रिक्वायर्ड। अब मानौँ अब हामीलाई चाहिँ फर्स्ट पेजमा नेम र रोल नम्बर मात्रै कलेक्सन गर्नुपर्ने छ र अरू क्वेसनहरू चाहिँ अर्कोमा आओस् भन्ने हाम्रो चाहना हो भने हामी के गर्नुपर्छ त हामीले भन्दाखेरि यहाँनिर यो एड सेक्सन भन्ने छ यतापट्टि राइट ह्यान्ड साइडमा सबभन्दा लास्टको अप्सन एड सेक्सन भन्ने छ। सो हामी एड सेक्सनमा यसरी जान्छौँ। यसरी एड सेक्सनमा गइसके पछाडि कन्टिन्यू टु द नेक्स्ट सेक्सन भन्ने आउँछ। अब अनटाइटल सेक्सन छ, यो सेक्सनको नाम पनि लेख्न सकिन्छ। सेक्सनको नाम चाहिँ हामीले सर्ट एन्सर टाइप क्वेसन, लङ एन्सर टाइप क्वेसन भनेर यसरी चाहिँ ग्रुपिङ पनि गर्न सकियो, वा एन्सर द फलोइङ क्वेसन भनेर चाहिँ केही इन्स्ट्रक्सन पनि प्रोभाइड गर्न सकिन्छ। ओके, सो यति गरिसके पछाडि अब यति भइसके पछाडि पनि फेरि पनि अर्को सेक्सन ल्याउनु छ भने त्यसै गरी यहाँनिर प्लस गर्नु पर्यो। यहाँनिर हामीले कुनै भिडियो पनि हामीले यहाँनिर चाहिँ राख्न सक्छौँ, इम्बेड गर्न सक्छौँ। भिडियो पनि, इमेज पनि इम्बेड गर्न सकियो। त्यसै गरी यहाँनिर टाइटल डिस्क्रिप्सन पनि राख्न सकियो र यसरी मल्टिपल चोइस क्वेसन अथवा सर्ट एन्सर टाइप क्वेसन वा यसै गरी ट्रु एन्ड फल्स टाइपको क्वेसन र त्यसै गरी अरू फिल इन द ब्ल्याङ्क्सहरू पनि अनेक प्रकारका क्वेसनहरू चाहिँ हामीले यहाँनिर राख्न सक्छौँ। र यति भइसके पछाडि यो आफै अटोमेटिकल्ली सेभ हुन्छ। आफै सेभ भइसक्यो, यो अब अटोमेटिकल्ली सेभ हुन्छ। अब सेभ भइसके पछाडि अब हामीले चाहिँ विद्यार्थी माझ कसरी पठाउने त? त्यो पठाउनको लागि चाहिँ यहाँनिर सेन्ड भन्ने बटन छ। यसरी सेन्ड भन्ने बटनमा क्लिक गर्छौँ हामी। यदि हामीसँग सबै विद्यार्थी भाइ बहिनीहरूको इमेल छ भने इमेलबाट पनि सेन्ड गर्न सकियो, अथवा यदि हामीले चाहिँ भाइबरको माध्यमबाट अथवा मेसेन्जरको माध्यमबाट हामीले पठाउनु छ भने यहाँनिर यसरी यो लिङ्क छ, यसलाई लिङ्कलाई कपी गरेर अथवा यसलाई अझ छोटो बनाउनलाई यो सर्ट एन्ड युआरएलमा चाहिँ टिक गर्ने, यो छोटो बन्छ। यो छोटोलाई यसरी कपी गरेर मेसेन्जरको माध्यमबाट वा भाइबर अथवा अरू कुनै पनि यो मेसेन्जरको मिडियमबाट चाहिँ हामीले पठाउन सक्छौँ, वा हामीले चाहिँ फोनको डिफल्ट मेसेन्जिङ टुलबाट पनि हामीले सेन्ड गर्न सक्छौँ यो। र जब विद्यार्थीहरूले यो प्राप्त गर्छौँ, यो जुन लिङ्क प्राप्त गर्छन्, यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो यो फर्म खुल्छ। जस्तो अब एउटा हेरौँ, कपी गरौँ र मैले अर्को एउटा यो प्राइभेट खोलेँ ब्राउजर। यसमा मैले यो लिङ्क यसरी लिङ्कमा क्लिक गर्ने बित्तिकै
यो प्रकारको चाहिँ खुल्छ यसरी। ओके, सो साइन इन टु कन्टिन्यू भनेको छ। यदि साइन इन गुगल साइन इन छैन भने यसरी साइन इन गर्नुपर्ने हुन्छ। सो मैले साइन इन गर्दैछु। अब गुगलबाट साइन इन गर्नुपर्ने हुन्छ। mail@harit.com.np मेरो यो गुगल एड्रेस हो। त्यसैगरी मैले यहाँनिर पासवर्ड पनि हालेँ। र जब लगइन हुन्छ त्यसपछि विद्यार्थीहरूलाई यसरी एक्सेस विद्यार्थीहरूले पाउँछन्। अब यहाँनिर के छ त, अनलाइन एक्जामिनेसन अफ साइन्स क्यान्डिडेट्स आर रिक्वायर्ड टु टिक द करेक्ट अप्सन, फुल मार्क्स 10 र एस्ट्रिक भनेको रिक्वायर्ड। र यो भएको चाहिँ एन्सर दिनै पर्ने हुन्छ। यदि दिएन भने अर्को स्टेपमा बढ्न पाइएन। र अघि हामीले सेक्सन बनाएका थियौँ। फर्स्ट पार्टमा यति मात्रै नेम र रोल नम्बर मात्रै कलेक्सन गर्ने भनेको थियो। त्यसले गर्दाखेरि यो फर्स्ट पार्टमा यति देखियो। अब नेक्स्टमा यो दुईटा एन्सर नदिकन नेक्स्टमा जान पाइएन। यो रिक्वायर्ड सेक्सन हो, रिक्वायर्ड क्वेसन हो। त्यसले गर्दा एन्सर दिनै पर्ने हुन्छ। यहाँनिर दिउँ, मानौ सबिन भनेर दियो, रोल नम्बर 1। ओके, नाउ नेक्स्ट पार्ट। नेक्स्टमा गइन्छ। नेक्स्टमा गएपछि अब एन्सर द फलोइङ क्वेसन्स भन्ने छ। हामीले अघि नै प्रोभाइड गरेको जुन इन्फर्मेसन छ, यो सेक्सनको हेडर पनि भन्छ यसलाई, सेक्सनको हेडिङ। अब वाट इज द भ्याल्यू अफ एसेलरेसन ड्यू टु ग्राभिटी एट द सर्फेस अफ अर्थ 2 पोइन्ट्स भन्ने छ यहाँनिर। अब यहाँनिर कुन चाहिँ अप्सन हो त हामीले त्यसलाई टिक गर्ने हो। यो अप्सन भयो यसलाई टिक गर्नु पर्यो, यो अप्सन भयो यसलाई टिक गर्नु पर्यो। कुन चाहिँ अप्सन हो त्यसलाई हामीले टिक गर्न सक्छौँ। मानव यसमा मैले टिक गरेँ। त्यसपछि डिफाइन ग्राभिटेसनल फोर्स भनेको छ। ग्राभिटेसनल फोर्समा चाहिँ यहाँनिर हामीले एन्सर लेख्नुपर्ने हुन्छ। सर्ट एन्सर टाइप क्वेसन हो यो। सर्ट एन्सर टाइप क्वेसनमा एन्सर दिनु पर्यो। द फोर्स अफ अट्र्याक्सन बिट्विन एनी टु बडिज due to their masses is called gravitational force. Okay, gravitational को ओके, सो हामीले एन्सर लेख्यौँ यहाँनिर। अब अर्को थर्ड नम्बरमा छ स्टडी द डायग्राम एन्ड डिस्क्राइब इट भनेको छ। द इट भएछ डिस्क्राइब इट। अब यहाँनिर चित्र छ, यसलाई चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने छ। यहाँनिर जसरी डिस्क्राइब गर्दै पनि मानौ यति मात्र लेखेको छ हामीले, यसलाई चाहिँ एक्सप्लेन गर्न सकियो। ओके, एन्सर दियौँ हामीले। यति भइसके पछाडि अब हामीले के गर्छौँ, सबमिट गर्छौँ है। यदि हाम्रो अगाडि केही एडिट गर्नुपर्ने छ भने विद्यार्थी भाइ बहिनीहरूले ब्याक जान सक्छन्, अथवा यदि भइसक्यो भने चाहिँ अब यहाँनिर उनीहरूले यसरी सबमिट गर्छन्। अब सबमिट गरिसके पछाडि अघि हामीले के गरेका थियौँ भन्दाखेरि मार्क्सहरू नदेखाउने भनेको थियौँ। यदि मार्क्सहरू देखाउने भनेको चाहिँ यहाँनिर चाहिँ मार्क्स प्रोभाइड हुन्थ्यो। विद्यार्थी भाइ बहिनीहरूले कति मार्क्स प्राप्त गरे भन्ने कुरा चाहिँ यहाँनिर देखाउँथ्यो। तर हामीले चाहिँ नदेखाउने भने भएको कारणले गर्दाखेरि यो रेकर्ड चाहिँ भयो, तर विद्यार्थीहरूले मार्क्स चाहिँ प्राप्त गर्न सकेनन्। अब यी विद्यार्थी भाइ बहिनीहरूले यसरी रेकर्ड गरिसकेपछि हामी कहाँ आउँछ। अब त्यो अब कहाँ आउँछ त भन्दाखेरि अघि हामीले जानेर बनाएका थियो त्यहाँनिर आउँछ, रेस्पोन्स भन्ने आउँछ। यही रेस्पोन्स 1 भएर आइसक्यो। यहाँनिर चाहिँ क्लिक गर्ने। क्लिक गरिसके पछाडि यहाँनिर ओके क्लिक गऱ्यौँ हामीले। अब क्लिक गरिसके पछाडि यहाँनिर इन्डिभिजुअलमा हामी जान सक्छौँ। जस्तो कसले त सबिन भन्ने मान्छेले रोल नम्बर 1 ले एन्सर दियो है। अब एन्सर दिँदाखेरि के भनेको छ, यो छ 2 मार्क्स, यो करेक्ट भएको छ, 2 मार्क्स छ। अब यहाँनिर यो ग्रेडिङ। अब द फोर्स अफ अट्र्याक्सन बिट्विन 2 बडिज ड्यू टु देयर मास इज इक्वल ग्राभिटेसनल फोर्स, राइट कि रङ त। अब अहिले त रङ देखाएर छ उसले। अब यदि राइट हो भनेदेखि हामीले यहाँ टुनेर यसरी बनाइदिनु पर्यो। यो सेभ गरिदिने। यसरी चाहिँ हामीले करेक्सन गर्दै गर्दै जान सक्छौँ। र यसरी यसलाई इन्डिभिजुअल फिडब्याक पनि प्रोभाइड गर्न सक्छौँ। यहाँनिर लेखेर केही फिडब्याकहरू प्रोभाइड गर्नुपर्ने छ भने त्यो फिडब्याकहरू पनि हामीले प्रोभाइड गर्न सक्छौँ। यसरी यसलाई पनि चेक गर्न सकियो मार्क्स दिएर। ओके, यसलाई सेभ गरिदिने एडिटलाई, यो 2 मार्क्स। र यसरी चाहिँ हामीले फिडब्याक पनि दिन सक्छौँ र करेक्सन पनि गर्न सक्छौँ। र यसरी चाहिँ हरेक अनलाइनद्वारा चाहिँ एक्जामिनेसन हामीले कन्डक्ट गर्न सकिन्छ। अब यसका फाइदाहरू पनि छ, बेफाइदाहरू पनि छन्। बेफाइदाहरू भनेको अब सबैजनासँग यो
अनलाइनको सुविधा नहुन सक्ला अथवा गुगल अकाउन्ट नहुन सक्ला वा स्मार्टफोन्सहरू नहुन सक्ला, त्यसो हो भने समस्या हुन्छ। अब यदि अनलाइनको पनि सुविधा छ र सबैसँग स्मार्टफोन्सहरू छन् भने यसरी हामीले सजिलै अनलाइन एक्जामिनेसन कन्डक्ट गर्न सक्छौँ।